Alright, so we are here in Astrek climbing. हैन आज चाहिँ विधान अनि अनुप दाइ हुनुहुन्छ हैन चट्ट चढ्नु पर्छ एकदमै अग्लो रहेछ हैन दिस इज आवर फर्स्ट एक्सपिरियन्स इट्स गोना बी फर्स्ट एक्सपिरियन्स यहाँ चाहिँ क्लाइम्बिङ भयो भने चाहिँ एउटा चाहिँ बल्डिङ वल रहेछ ल के भन्नु छ कि अगाडि र बिफोर र आफ्टर एक्सपिरियन्स सुन्नु पर्छ अब आइ एम क्वाइट एक्साइटेड है मेरो फर्स्ट टाइम हो यो चाहिँ आई होप इट गोना बी हामी सबैको फर्स्ट टाइमै हो पहिला पहिला बच्चामा रुक्छु ढुङ्गासँग चाहिँ चढे हो तपाईको के छ त अनि म त यत्रो ठुलो हरे जस्तो लागेको थिएँ ल त्यो भिडियोमा हेर्नु र लाइभमा हेर्नु छुट्टै हुन्छ चाहिँ हाइट हेर्छ अलिक ल म नि एकदमै एक्साइटेड छु हैन यहाँ चढ्नको लागि चाहिँ अब के कस्तो हुन्छ हेरौँ हैन अनि पर पर्सनको त्यस्तै 500 लाग्ने रहेछ अनि अन स्याटरडेज अलिकति एक्स्ट्रा लाग्ने रहेछ चार्जर त्यही हो ल लेट्स डु इट भन्दा खुट्टाको पावर चाहिँ युज गर्नु पऱ्यो ल तपाईँले हातले तान्नु भयो भने चाहिँ हात दुख्छ अनि चढ्नु अलिक गाह्रो हुन्छ हो सिम्स च्यालेन्जिङ होइन फर्स्ट टाइम हो अब कस्तो हुन्छ होइन एक्सपिरियन्स लिउँ मजा आउने रहेछ मजा आउँछ जे होस् तर माथिसम्म पुग्दा चाहिँ स्यास्या होला जस्तो छ यार गाह्रै हो यार चढ्ने बानी छैन होइन स्ट्यामिना पनि चाहियो नि त डर लाग्छ अलिक साइकल हाइटबाट चाहिँ अलिकति साइकल चाहिँ लाग्छ मलाई पनि होइन अग्लो छ ल अहिले चाहिँ एकदमै एक्साइटेड छ होइन माथि अलिक एकछिन चढ्यो होइन चढ्यो अनि जस अलिकति नर्भस जस्तो भयो भाइब्स आयो होइन नर्भस भयो भनौँ न अब माथिबाट चढेर अनि अहिले आएपछि होइन चट्टलाई कस्तो चाहिँ फिल भयो अनि त्यो चाहिँ सेयर गर्नेछौँ राइट अलराइट ल Going strong. हात छोड्ने जम्प हान्ने आऊ न कस्तो लाग्यो त कस्तो लाग्यो मजा अझ बाँकी छ नेक्स्ट अब अनुप दाइ फुल्लेर कस्तो कुरो भयो है आमामा कसम माथि पुग्दा त मेरो होइन के भएको थियो भन्दाखेरि लिटरली अब हातै छोडिदिनु जस्तै भएको थियो क्या त्यो एकदमै यो फिङ्गर्सहरू त्यो एकदमै युज हुन्छ नि त अनि गाह्रो पर्ने रहेछ अब धेरै होइन एकचोटि गरियो अब फेरि एकछिन रेस्ट लिएर गर्छौँ थर्ड फोर्थ फिफ्थ होइन कतिसम्म सकिन्छ होइन अन्त म्याक्सिमम् लिमिट्स भने 5 सम्म मात्रै हो अघि चाहिँ अगाडिपट्टिकोमा चढ्यो होइन अब चाहिँ पछाडिपट्टिको चढ्नुपर्छ होइन अगाडि पछाडि पुरा एक्सपिरियन्स लिउँ न के कस्तो हुँदो रहेछ कतिको डिफ्रेन्स रहेछ राइट सो विधान इज गोइङ फर द 5th टाइम इज अन इज वे अब हाम्रो पनि जस 4चोटि सिधिसक्यो होइन अब फर द 5th टाइम हामी गर्नेछौँ यसपछि होइन अनुप दाइ लास्ट कस्तो लागिरहेछ तपाईँको दामी हो दामी एकदमै रमाइलो छ यार यो चढ्नु पर्ने रहेछ कि सबैजनाले जस लाइफमा एकचोटि चाहिँ एक्सपिरियन्स गर्नुपर्छ है
कति रुख चढ्नु कति होइन पर्खाल चढ्नु भित्ता आउनु एस्ट्रेक क्लाइम्बिङमा भित्ता चढ्नु पुरै थकिदिएँ यार 5th टाइम चाहिँ मैले सकिनँ होइन भितानले चाहिँ भ्याइयो मैले चाहिँ बिचसम्म अड्यो क्या त्यो माथि अफ ट्र्याक गयो क्या म अनि त्यहाँ अनि थाहा पनि भएन कहाँ के खुट्टा राख्ने होइन टेक्निक थाहा हुनुपर्ने रहेछ क्या एकदमै फर्स्टमा चाहिँ तर यार त्यति ट्राई गर्नु भने धेरै ठुलो गऱ्यो 5 टाइम्स जस पुरै कम्प्लिट नगऱ्यो नि जस 4 चोटि चाहिँ कम्प्लिट गऱ्यो 5थमा चाहिँ जस पिछाबाट 2 चोटि म त्यो भयो क्या अफ ट्र्याकबाट निस्केर म हात एकदमै दुख्ने चाहिँ औँलाहरू साह्रै गाह्रो भयो अब जहाँसम्म मलाई लाग्छ अनुप दाइ पनि सक्दैन होला यस यस अनुप दाइ अनलक्कीली हाम्रो अनुप दाइले पनि सकेन रिजेक्टेड हो क्या म र अनुप दाइ चाहिँ रिजेक्टेड भयो होइन चट्टा अब विधान मात्रै एक्सेप्टेड है ल है त उसको ज्यान पनि सानो छ त्यही भएर अनुप दाइ आउनु ल तपाईँको एक्सपिरियन्स आउनु बिफोर एन्ड आफ्टर बिफोर त भइसक्यो होइन ल त्यो इजी थियो होइन मजाले सक्यो यो ट्राई गरेर हात चिप्ले सक्यो नि अलिकति टफ रहेछ यो त सबसे टफ मेरो फर्स्ट टाइम पनि सकेन सेकेन्ड जोडीमै सकेँ गाह्रो छ गाह्रो ल यहाँ टु ट्राई ल विधान ल आजको के हो सक्सेसफुल क्लाइम्बर हो त उसको ज्यान साह्रो भएर पनि हो ल एन्ड अफ द होइन हाम्रो यो एक्टिभिटी अब हेडिङ ब्याक Alright, it was a very good time here at Astrek climbing होइन नयाँ एक्सपिरियन्स लियो रमाइलो भयो अब फेरि पनि आउनेछौँ यहाँ यस रमाइलो भयो अब आउनुपर्छ फेरि होइन दाइ के छ त अनि दामी छ कि भन्नु न एक दुई चढ्न मजा है ल ठिक छ ओके see you in another video with another activities होइन एडभेन्चर स्पोर्ट्सहरू अब के हुन्छ अब त्यो लिएर आउनेछौँ हामी चाँडै फेरि छिटै आइट सी यु adios go ओन गोल भइदिएर ल त्यसरी हाल्नु